नमस्ते, म बिमला थापा। म प्राणहित जागरण अभियान अन्तर्गत म सचिव बोलिरहेको छु र म हजुरहरुको समक्ष चाहिँ एउटा यो एक अनुरोध लिएर आएको छु कि हामी यो तिहारको सिलसिलामा हैन हामी करोडौं जनताले चाहिँ नि हामी यो तिहार मान्छौं र मान्दै आइरहेका छौं। त्यसकारण म चाहिँ के चाहन्छु भन्दाखेरि यो काग तिहार, कुकुर तिहार, गाई तिहार लाई चाहिँ हामीले अन्तर्राष्ट्रिय दिवसकै रूपमा मानौँ न। हामी पूजा त गर्छौँ तर हामी यसलाई चाहिँ अन्तर्राष्ट्रिय दिवसको रूपमा मानौँ। अब हाम्रो हामीले हेर्दाखेरि चाहिँ होइन अब दिवस कति छन् कति छन् के चाहिने दिवस पनि छ नचाहिने दिवस पनि देख्छु म होइन। अब पानी दिवस, धान दिवस रे, यो धुम्रपान दिवस रे, यस्तो यस्तो दिवसहरू पनि छन्। तर हाम्रो चाहिँ नि यो कागलाई, कुकुरलाई, गाईलाई, गोरुलाई हामी पूजा गर्छौँ, करोडौँ करोडौँले पूजा गरिरहेका छौँ, मानिरहेका छौँ। तर उनीहरूको लागि चाहिँ किन यो अन्तर्राष्ट्रिय दिवस नमानेको त? यो पनि मान्नु पऱ्यो नि, एकदम जरुरी छ यो अन्तर्राष्ट्रिय दिवसको रूपमा मानौँ हामी सबैजनाले। हामी करोडौँ जनताहरूले यो पुजिरहेका छौँ, गरिरहेका छौँ, मानिरहेका छौँ भनेदेखि यो किन हामी अन्तर्राष्ट्रिय दिवसको रूपमा नमान्ने ल भन्नुहोस् त? अब हामी चाहिँ अब यसपालिको तिहारबाट हेर्नुहोस्, हामी काग पनि, कुकुर पनि, गाई पनि र गोरु पनि पूजा त गर्छौँ तर यसलाई अब हामीले अन्तर्राष्ट्रिय दिवसको रूपमा मानौँ। म यो सरकारसँग पनि यो अपिल माग गर्दछु कि यो दिवसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय दिवसको रूपमा मानिनुपर्छ भनेर म सरकारसँग पनि अपिल गर्न चाहन्छु र हजुरको लागि हामी साथ दिने हामी सबै जनताहरू साथ दिन्छौँ र यो अन्तर्राष्ट्रिय दिवसको रूपमा चाहिँ तोकिएकै हुनुपर्छ है। र अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि संयुक्त राष्ट्रसङ्घसँग पनि हामीले अपिल गरिसकेका छौँ र संयुक्त राष्ट्रसङ्घले पनि यो दिवसलाई, करोडौँ जनताले मानिरहेको दिवसलाई वाई नट हामी चाहिँ यो अन्तर्राष्ट्रिय दिवसको रूपमा मानेको हुनुपर्छ है, मानिनुपर्छ अबदेखि भनेर म यो अपिल गर्न चाहन्छु। मलाई यस्तो लाग्छ कि हाम्रो चाहिँ कतिवटा दिवसहरू छ अन्तर्राष्ट्रिय रूपमा मनाइरहेको छ तर करोडौँ जनताले हामीले कति मानिरहेका छौँ, हामीले मनदेखि दिलदेखि हामीले उनीहरूलाई प्रे गरिरहेका छौँ, पूजा गरिरहेका छौँ भने वाइ नट हामी किन चाहिँ दिवस नमनाउने, अन्तर्राष्ट्रिय रूपमा मनाउनुपर्छ। अन्तर्राष्ट्रिय दिवस त अब सजिलो छ, सबैजनालाई थाहा भएकै कुरा हो। हामी काग तिहार, काग पूजा गर्छौँ, काग दिवस, कुकुर दिवस, गाई दिवस र गोरु दिवस मनाउँछौँ होइन। यो चारैवटालाई चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय दिवसको रूपमा मान्नुपर्छ, मान्नै पर्छ भनेर म संयुक्त राष्ट्रसङ्घसँग पनि मैले अपिल गरिसकेको छु, सम्पूर्ण जनताहरूले पनि साथ दिँदै हुनुहुन्छ भन्ने म चाहन्छु। पहिला सुरुमा त हामी जनता सजग हुनु पऱ्यो, जनताले पनि चाहनु पऱ्यो नि त, र जनताले अहिले चाहिसक्नु भएको छ, उहाँहरू चाहिँ नि उहाँहरूको इच्छा ऊ भइसक्यो, उहाँहरू सडकमा उत्रिसक्नु भयो र अब हाम्रो चाहिँ यो पर्सि कुकुर पूजाको दिनमा चाहिँ हामी त्यहाँ मण्डलामा गएर हामीले कुकुरहरूको लागि कुकुर कतिसम्म सकिन्छ हामी त्यहाँ लान्छौँ होइन, उनीहरूलाई कुकुरलाई अब कागलाई त लाने सक्षम छैनौँ हामी, ट्राई गर्दैछौँ। गोरु र गाईलाई पनि लगेर हामी त्यहीँ मण्डलामा सबैजना मिलेर पूजाआजा गरौँ, उनीहरूलाई रेस्पेक्ट गरौँ भन्ने म चाहन्छु है। यही त हो नि अब नेपालीहरूको होइन, जे होस् यो गऱ्यो भनेदेखि चाहिँ हामीले यो दिवस दिनलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय दिवस मान्नै पर्छ भनेर म चाहन्छु। संयुक्त राष्ट्रसङ्घसँग पनि हामीले अपिल गरेको छौँ, हाम्रो सरकारलाई पनि हामीले पहल गरिसकेको छौँ र सरकारले पनि हामीलाई साथ दिनुपर्छ, हामी पनि तपाईँहरूलाई साथ दिन्छौँ। त्यो दिन चाहिँ हामीले अन्तर्राष्ट्रिय दिवसको रूपमा मान्नुपर्छ, त्यो दिनदेखि चाहिँ अन्तर्राष्ट्रिय दिवसको रूपमा लेखिनुपर्छ, विश्वभरिको मान्छेले मान्नुपर्छ। अफकोर्स उनीहरूले गर्नै पर्छ, उनीहरूले पनि मान्छन्, उनीहरूले कुकुर पाल्छन्, गाई पाल्छन्, सबै पशु पक्षीलाई उनीहरूले पनि रेस्पेक्ट गर्छन् नि त, उनीहरू करोडौँ करोडौँ जनताहरूले त उनीहरूको रेस्पेक्ट गरेको छ नि। त्यसको आधारमा पनि म के भन्न चाहन्छु भने अन्तर्राष्ट्रिय दिवसको रूपमा मान्नुपर्छ। सम्पूर्ण जनताप्रति जनतालाई म ह्याप्पी तिहार पनि भन्न चाहन्छु। नमस्कार, मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।